सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालका प्रमुख सञ्चार माध्यममा कार्यरत हामी सम्पादकहरू पछिल्लो पटक सञ्चार गृहमा भएको धरपकडका सम्बन्धमा निम्न विषयहरूमा तपाईँको ध्यान आकृष्ट गर्न चाहन्छौँ। एक, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुहियालाई प्रहरीले उहाँकै कार्यकक्षबाट मङ्गलबार गिरफ्तार गरेको छ। नेपालको कानुन सबै नागरिकले समान रूपमा पालना गर्नुपर्छ र सिरोहियाले कानुन विपरीत कुनै पनि काम गरेको भए कानुनले तोके बमोजिम सजाय भोग्नुपर्छ। यसका लागि आफू तयार रहेको सिरोहिया स्वयंले पनि सार्वजनिक रूपमा बताइसक्नु भएको छ। दुई, जुन परिस्थितिमा जस्तो आरोप लगाएर जसरी कैलाश सिरोहियालाई गिरफ्तार गरियो त्यसले गम्भीर प्रश्न खडा गरेको छ। कुनै पनि सञ्चार गृहभित्र प्रहरी प्रवेश गरी पक्राउ गरिएको घटनालाई हामीले प्रेसमाथिको दबाव र त्रास सृजना गर्ने उद्देश्यका रूपमा लिएका छौँ। उहाँलाई लगाइएका आरोपबारे सरकारी निकायले कहिल्यै सोधपुछ गरेको छैन। हिजो 81 उहाँलाई नागरिकसँग जोडिएका केही प्राविधिक विषयलाई लिएर गिरफ्तार गरिएको छ। यो विषय अब अदालतले नै निरूपण गर्नेछ। तीन, प्रधानमन्त्रीज्यू, हामी तपाईँलाई स्मरण गराउन चाहन्छौँ, तपाईँको सरकारमा पहिलो पटक गृहमन्त्री बन्दा रवि लामिछाने नेपालका नागरिक हुनुहुन्थेन र उहाँले विदेशी राहदानी बोक्नु भएको थियो। अदालतको फैसलापछि उहाँले नेपालको नागरिकता पुनः प्राप्त गरेको भए पनि एकैपटक दुई देशको राहदानी बोकेको गम्भीर कसुरमा उहाँ सजायका भागीदार हुनुहुन्थ्यो र हुनुहुन्छ। चार, गृहमन्त्री रवि लामिछाने अहिले मिडियामाथि किन शत्रुभावका साथ जाई लाग्नु भएको छ भन्ने पनि हामी स्पष्ट गर्न चाहन्छौँ। सहकारी ठगीको समस्या विकराल बनेको छ। अहिले लाखौँ नेपालीले सहकारीमा बचत गरेको अरबौँ रुपियाँ अपचलनमा परेको छ र उनीहरूले आफ्नै पैसा फिर्ता पाएका छैनन्। गृहमन्त्री रवि लामिछाने स्वयं र उहाँ पहिले साझेदार रहेको गोर्खा मिडिया नेटवर्कले विभिन्न सहकारीमा आम मानिसले राखेको करिब 1 अर्ब रुपियाँ अपचलन गरेका समाचार मिडियाले निरन्तर लेखिरहेका छन्। मिडियाले लेखेका यिनै समाचारलाई उहाँले गरिमामय संसदमा उभिएर आफूमाथि मिडिया ट्रायल भएको बताउनु भएको छ। जबकि पालिका तहमा भएका छानबिन र स्वयं नेपाल प्रहरीको सिआइबीले गरेका छानबिनले उहाँ र उहाँ सञ्चालक रहेको मिडिया कम्पनीले सहकारीको रकम हिनामिना गरेको स्थापित गरिसकेका छन्। सत्ता दुरुपयोग गरेर आफूमाथि अभियोजन हुने र मुद्दा लाग्ने कुरालाई गृहमन्त्रीले रोक्नु भएको छ। हामी यसबारे पनि प्रधानमन्त्रीको ध्यान आकृष्ट गराउन चाहन्छौँ र उहाँमाथि प्रहरीले गरिरहेको छानबिन निष्पक्षतापूर्वक अघि बढाउने र मुद्दाको निष्पक्षतापूर्वक अभियोजन हुने वातावरण बनाउन तपाईँको जिम्मेवारी रहेको स्मरण गराउन चाहन्छौँ। पाँच, नेपाली सञ्चार जगतमा लामो समयदेखि काम गरिरहेका हामी सम्पादकहरू प्रेस स्वतन्त्रता, कानुनको शासन र आफ्नो जिम्मेवारीप्रति सचेत छौँ र त्यसको रक्षा गर्न र आफ्नो जिम्मेवारी पुरा गर्न कुनै सम्झौता गर्ने छैनौँ भन्ने पनि स्पष्ट गर्न चाहन्छौँ।